नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु। म मुस्कान समानी। समाचार सुरु गरेर प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्रीले विवाह समाधान कार्यदलका सदस्यहरूलाई बालुवाटार बोलाए। विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा साक्य नियुक्त। प्रदेश 2 र केन्द्रको विवादले जसपाको समायोजनमा ढिलाइ। तनहुको बन्दीपुरमा चितुवा आतंक, स्थानीयवासी त्रसित र घरमा लुकाइराखेको बन्दुकसहित गुरुङ पक्राउ। अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी विवाद समाधान कार्यदलका सदस्यहरूलाई बालुवाटार बोलाएका छन्। प्रधानमन्त्री ओलीले नेकपाभित्रको विवादबारे छलफल गर्न पार्टी विवाद समाधान कार्यदलका 6 जना सदस्यहरूलाई बालुवाटार बोलाएका हुन्। सो कार्यदलमा महासचिव विष्णु पौडेल, नेताहरू भीम रावल, सुरेन्द्र पाण्डे, जनार्दन शर्मा र पम्पा भूषाल छन्। बैठकमा पूर्व एमाले पक्षका नेताहरू मात्र सहभागी हुने भएका छन्। पूर्व माओवादीका नेता शर्मा कोरोना संक्रमण भएर होम आइसोलेसनमा रहेका छन् भने पम्पा भूषालले आफू उपस्थित हुन नसक्ने बताएकी छिन्। यसअघि पार्टी विवाद समाधानका लागि गत साउनमा 6 सदस्यीय कार्यदल गठन गरिएको थियो। उक्त कार्यदलमा 4 जना पूर्व एमालेबाट छन् भने 2 जना पूर्व माओवादी समूहबाट रहेका छन्। नेपाल विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा हितेन्द्र देव साक्य नियुक्त हुनुभएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन्नले साक्यलाई निमित्त कार्यकारी निर्देशकमा नियुक्त गर्नुभएको हो। नेपाल विद्युत प्राधिकरणकै इन्जिनियरिङ कम्पनीमा कार्यरत साक्यलाई प्राधिकरणमा काज फिर्ता बोलाएर निमित्त प्रमुखको जिम्मेवारी दिएको मन्त्रालयले जनाएको छ। यसअघि निमित्त कार्यकारी निर्देशकको रूपमा लेखनाथ कोइरालालाई मन्त्रालयले नियुक्त गरेको थियो। अब हितेन्द्र देव साक्यलाई नै प्राधिकरणको कार्यकारी निर्देशक बनाउने योजना अनुसार निमित्तको जिम्मेवारी दिएको मन्त्रालय स्रोतले जनाएको छ। साक्य ऊर्जा मन्त्री पुनः निकट मानिनुहुन्छ। पार्टीको समायोजन सकिने निर्णय गरेको जनता समाजवादी पार्टी जसपाले हालसम्म समायोजनको प्रक्रिया नै सुरु गरेको छैन। समायोजनका लागि निर्देशिका अनुसार कामको जिम्मेवारी बाँडफाँड पनि गरिसकेको छ, तर अहिलेसम्म समायोजनको प्रक्रिया सुरु नभएको हो। तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी नेपाल बीच एकीकरण भएको थियो। असारमा त्यसको आधिकारिकता पनि प्राप्त गर्यो। 2 पटक कार्यकारिणी समितिको बैठक पनि बसिसक्यो भने केन्द्रीय समितिको घोषणा भइसकेको छ, तर प्रदेश, जिल्ला, स्थानीय तह, विभिन्न भातृ संगठन, संसदीय दल लगायतको समायोजनको काम सुरु भएको छैन। समायोजनमा ढिलाइ हुनुको कारणमा नेताहरूले कोरोनालाई देखाइरहेका छन्। कार्यकारिणी समितिका सदस्य गंगा श्रेष्ठले कोरोनाका कारण समायोजनको प्रक्रिया सुरु हुन नसकेको बताएका छन्। शीर्ष नेताहरू नै कोरोना संक्रमित भएपछि समायोजनमा समस्या भएको दावी गर्दै उनले तिहार र छठ पर्व पछि मात्र समायोजनको प्रक्रियाले गति लिने बताएका छन्। कोरोना वा अरू जे भए पनि केन्द्र र प्रदेश 2 को समायोजनमा नेताहरू बीच सहमति नजुट्दा अलमल भएको हो। अहिले सबैको ध्यान संघीय संसदीय दलको नेताको हुने प्रदेश 2 को समायोजन र सरकार परिवर्तन लगायत तर्फ रहेको छ। कार्यकारिणी समितिका एक नेताका अनुसार केन्द्रमा संसदीय दलको नेता को हो र प्रदेश 2 को मुख्यमन्त्री को हुने टुङ्गो नलाग्नेसम्म पार्टीको समायोजन प्रक्रिया अगाडि बढ्ने छैन। तनहुको बन्दीपुर गाउँपालिकामा 6 डाडा छापमा चितुवाको आतंकले स्थानीयवासी त्रसित भएका छन्। चितुवाले घर छेउमै आएर गोठमा बाँधिराखेको खसी बोकालाई आक्रमण गर्न थालेपछि स्थानीयवासी त्रसित भएका हुन्। शनिबार राति स्थानीयवासी गणेश बहादुर गुरुङको खोरमा चितुवाले 5 वटा खसी बोकालाई आक्रमण गरेको छ। स्थानीयवासी सुरेन्द्र गरुडाका अनुसार चितुवाको आक्रमणबाट 5 वटा खसी बोका मरेको छ। घरमै आएर चितुवाले आक्रमण गर्न थालेपछि स्थानीयवासी त्रसित भएका छन्। उनले भने वडाध्यक्ष सन्त बहादुर गुरुङले बन्दीपुरमा चितुवाको आतंक रहेकाले स्थानीयवासी त्रसित रहेको जानकारी दिएका छन्। शनिबार रातिको घटना विवरण चाहिँ मसँग आइपुगेको छैन। उनले भने चितुवाको आतंक भने छ। उनका अनुसार केही समय अगाडि भने स्थानीयवासीले पालेका खसी बोकालाई चितुवाले आक्रमण गरी मारेको थियो। जिल्लाका विभिन्न ठाउँमा चितुवाको आतंक छ। भानु नगरपालिका, अबु खैरनी गाउँपालिका, बन्दीपुर गाउँपालिका, शुक्ला गण्डकी नगरपालिकामा चितुवाको आक्रमणबाट बालबालिका समेत ज्यान गुमाएका छन्।
बारा जिल्लाको पथलैयादेखि बेरगंजको आइसिपीसम्म 6 लेन सडक खण्डको ठेक्का लिएर समयमा काम नगर्ने ठेकेदार कम्पनी युनाइटेड बिल्डर्सलाई रु 1,68,00,000 जरिवाना गरेको व्यापारिक मार्ग विस्तार योजना कार्यालय पथलैयाले जनाएको छ। 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यसहित 2069 सालमा निर्माण थालिएको बेरगंज पथलैया 26 किलोमिटर सो सडक खण्डको निर्माण कार्यको ठेक्का लिएर समयमा काम सम्पन्न नगरेकाले युनाइटेड बिल्डर्सलाई कारवाही स्वरूप उक्त रकम जरिवाना गरिएको कार्यालयका सूचना अधिकारी तथा इन्जिनियर विवेक झाले बताएका छन्। पथलैया बेरगंज व्यापारिक मार्ग नामाकरण गरी 2 वर्षमा सम्पन्न गर्न गरी निर्माण थालेको थियो। संघीय सरकारको 5.5 अर्बको लगानीमा सो सडक खण्डको ठेक्का लिएका युनाइटेड बिल्डर्सले भुक्तानी समेत लिएर समयमा काम नगरेकाले उक्त कारवाही गरिएको सूचना अधिकारी झाको भनाइ छ। ठेक्का सम्झौता भई समयमा निर्माण कार्य सम्पन्न नभएपछि 4 पटक पुनः म्याद थपिए पनि तोकिएको समयमा काम सम्पन्न नगरेकाले बाध्य भएर सरकारले कारवाही प्रक्रिया अघि बढाएको अर्का इन्जिनियर सम्पतलाल याददासले बताएका छन्। बिरुवा गाउँपालिकाका 23 वर्षीय भीम बहादुर गुरुङलाई भरुवा बन्दुकसहित पक्राउ परेका छन्। इजाजत बिनाको एक नाले भरुवा बन्दुक, एउटा भरुवा बन्दुकको नाल 2वटा, फलाम र सिसाको जस्तो देखिने छर्रा 12वटा, फलामको टुक्रा सानो ठुलो गरी 23वटा र बारुद 55 ग्राम फेला परेको प्रहरी नायब उपरीक्षक राजेन्द्र अधिकारीले जानकारी दिनुभएको छ। इजाजत पत्र बिनाको हात हतियार राखेको भन्ने सूचनाका आधारमा उनको घरमा खोज तलास गर्दा गोठमा रहेको काठको खलियामाथि घाँस र मकैको सुकेको डाँठभित्र लुकाइराखेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। हतियार सहित गुरुङलाई अदालतले आइतबार दिउँसो 7 दिनको म्याद थप गरी अनुसन्धान कार्य भइरहेको प्रहरी कार्यालय स्याङ्जाले जानकारी दिएको छ। सहकारी मोडलमा रकम सङ्कलन गरी जनस्तरबाट 25 मेगावाट विद्युत उत्पादन थालिएको छ। रूपन्देही र कास्कीका सर्वसाधारणको 1 अर्ब 50 करोड शेयर पुँजीबाट विद्युत उत्पादन गृह निर्माण थालिएको हो। उत्पादित विद्युत अबको 20 महिनाभित्र राष्ट्रिय प्रसारण लाइनमै जोड्ने योजना छ। कास्कीको माछापुच्छ्रे गाउँपालिकामा 25 मेगावाट क्षमताको सेती नदी जल विद्युत आयोजना निर्माण थालिएको हो। रूपन्देहीका करिब 500 र कास्कीका 600 सर्वसाधारणको ससाना पुँजी प्रयोग गरेर विद्युत गृह बन्दैछ। बुटवलमा रहेको भिजन लुम्बिनी कम्पनी लिमिटेडले आयोजना निर्माण थालेको छ। यो कम्पनीमा 1,25,000 देखि 5 लाखसम्म लगानी गर्न शेयर सदस्य छन्। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले उल्लेखनीय मौसमी प्रणाली नभएको जनाएको छ। महाशाखाका अनुसार सोमबार दिउँसो देशभर सामान्यतया सफा रहे तापनि अपराह्नपछि पहाडी भूभागमा आंशिक बदली रहनेछ। राति देशको पछाडि भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने जनाइएको छ। मंगलबार दिउँसो सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा आंशिकदेखि सामान्य बदली तथा प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख छ। राति देशको पछाडि भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। बुधबार देशको पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। स्रोत नखुलेको रकमसहित बिरगंजबाट एक भारतीय पक्राउ परेका छन्। बिरगंज महानगरपालिका 8 मा स्थान चौकबाट स्रोत नखुलेको नेपाली 16 लाख रुपैयाँ सहित भारत रक्षल पूर्वी चम्पारण 10 बस्ने 50 वर्षीय कृष्ण कुमार जैनलाई आइतबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। रक्षलबाट बिरगंजतर्फ आउँदै गरेको ना 64/9056 नम्बरको मोटरसाइकललाई प्रहरीले जाँच गर्दा उक्त रुपैयाँ सहित फेला जैन पक्राउ परेका हुन्। स्रोत नखुलेको रकम हुन्डी कारोबारमा प्रयोग हुने गरेको प्रहरीको भनाइ छ। कर्णालीमा वर्षेनी वन्यजन्तुको तस्करी बढ्न थालेको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयका अनुसार पछिल्लो 3 वर्षमा वन्यजन्तुको अङ्ग सहित
27 तस्कर पक्रा परेका छन्। यो अवधिमा चितुवाको हड्डी 62 थान, चौरी गाईको पुच्छर 65 थान, कस्तुरीको बिना 60 थान नियन्त्रणमा लिएको छ। यही अवधिमा बाघको हड्डी 95 थान, रेड पाण्डा 13 थान, डाफे 1 थान र 9 थान चितुवाको छाला बरामद भएको छ। तस्करको मुख्य निशानामा चितुवा र रेड पाण्डा छन्। हालसम्म पक्राउ परेकाहरूबाट बरामद गरिएको वन्यजन्तुको छाला र हड्डी हेर्दा पनि तस्करहरूको मुख्य ध्यान रेड पाण्डा र चितुवामा देखिएको प्रहरीले जनाएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयका सहप्रवक्ता एसपी माधव प्रसाद श्रेष्ठका अनुसार आर्थिक वर्ष 2074 र 75 मा चौरी गाई 43 थान, सेतो पुच्छर 43 थान, कालो 13 थान र 5 थान कस्तुरीको बिना बरामद भएको छ। यस्तै आर्थिक वर्ष 2075 र 76 मा चितुवाको 4 थान छाला र 5 थान रेड पाण्डा नियन्त्रणमा लिएको छ। त्यसैगरी आर्थिक वर्ष 2076 र 77 मा रेड पाण्डाको छाला 2 थान, चितुवाको छाला 1 थान, कस्तुरीको बिना 55 ग्राम, बाघको छाला 1 थान, 95 वटा हड्डी नियन्त्रणमा लिएको थियो। सस्तो भन्सार तिरेर ल्याएका हुन्डाईका विद्युतीय गाडी अहिलेको भन्सार दर जोडेर चर्को मूल्यमा बेचेको खुलेको छ। हुन्डाई गाडीको नेपालको आधिकारिक विक्रेता लक्ष्मी इन्टर कन्टिनेन्ट प्रालीले निर्णय गरेको थियो। लक्ष्मीले चाडबाडको मौका समाएर महँगोमा गाडी बिक्री गरेका हुन्। नेपालमा 20% भन्दा बढी नाफा लिएर गाडी बेच्न नेपालमा पाइँदैन, तर लक्ष्मी इन्टरकन्टिनेन्टले प्रालीले 30 र 40% नफा लिएर गाडी बिक्री गरेको छ। स्टाफ खर्च, अफिसको भाडादेखि सबै खर्च गाडीमै जोडेर चर्को मूल्यमा गाडी बिक्री गरेको कर्मचारीहरूको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका बहुमत सचिवालय सदस्यले अध्यक्ष तथा प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीलाई बैठक बोलाउन माग गर्दै दिएको लिखित अल्टिमेटमको समय सोमबार सकिँदैछ। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल, माधव कुमार नेपाल, जलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ बालुवाटार पुगेर लिखित रूपमै बैठक बोलाउन माग गरेका थिए। लिखित पत्र बुझाएका उनीहरूले सोमबारभित्र बैठक बोलाउन अल्टिमेटम दिएका थिए, तर 5 भाइ नेताको उक्त आग्रह र अल्टिमेटमलाई अध्यक्ष ओलीले भने व्यवस्था गरिरहेका छन्। बरु ओली प्रचण्डसँगै छुट्टै संवाद र सहमतिपछि मात्रै बैठक बोलाउने पक्षमा छन्। त्यसका लागि उनले शनिबार 5 जना नेताहरू र आइतबार वरिष्ठ नेता माधव कुमार नेपाल सहितका 4 जना नेताहरूसँग भेटमा पनि सहमति गरेर मात्र बैठक बोलाउनु पर्ने आशा व्यक्त गरेका छन्। ओलीको यो आशयलाई भने नेकपाका नेताहरूले उल्टो गतिको संज्ञा दिएका छन्। ओलीजी पहिला नेताहरू बसेर सहमति गरौँ अनि बैठक बोलाऊ भन्नुहुन्छ। यो उहाँको उल्टो यात्रा र गति भयो। यसले निकास दिँदैन। वरिष्ठ नेता माधव कुमार नेपाल निकट एक स्थायी समिति सदस्यले भने, गुट भेला पनि नरोको, बैठक पनि नबोलाउने। ओलीको यो शैलीले नेकपा कस्तो हालतमा छ भने बुझिन्छ। त्यति मात्र होइन, ओलीले आफ्नो सहमति बिना कुनै पनि बैठक राखे पार्टी विभाजनको घोषणा हुने भन्दै अध्यक्ष प्रचण्डलाई चेतावनी नै दिएका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले उपभोग्य मिति समाप्त भएका खाद्य वस्तुमा पुनः नयाँ मिति राख्दै गर्दा पक्राउ परेकालाई 1 वर्ष कैद सहित जरिवाना गरेको छ। गत असोज 15 गते कलङ्गी क्षेत्रमा गरेको बजार अनुगमनका क्रममा मिति सकिएका उपभोग्य वस्तु बजारबाट सङ्कलन गरी नयाँ मिति राखेर पुनः बजारमा पठाउँदै गर्दा सँगै हात पक्राउ परेकालाई कारवाही गरिएको विभागले जनाएको छ। पुनः म्याद राख्दै गर्दा पक्राउ परेका 2 कम्पनीका 2 जना सञ्चालकलाई 1 वर्ष कैद तथा प्रति व्यक्ति रु 3-3 लाख जरिवाना गरिएको विभागका सूचना अधिकारी रविन्द्र आचार्यले जानकारी दिनुभएको छ। उनका अनुसार असोज महिनामा वाणिज्य विभागका महानिर्देशक नरेन्द्र प्रसाद सुवेदीको इजलासमा पेश भएका मुद्दामा आइतबार फैसला गर्दै उक्त निर्णय गरिएको हो। आयाम डिस्ट्रिब्युटरका सञ्चालक भारत राजस्थानका रोनक बोथ्रा र विष्णु लक्ष्मी डिस्ट्रिब्युटरका सञ्चालक दादिङ्ग गल्छीका शङ्कर बायल कोटीलाई कारवाही गरिएको हो। उनका अनुसार अनुसन्धानका क्रममा भारतीय नागरिक ब्रोथाले आफ्नी श्रीमती विष्णु ब्रोथाको नाम पारेर विष्णु लक्ष्मी डिस्ट्रिब्युटर
शङ्कर बयाल कोठीका नाममा दर्ता गराएको पाइएकै थियो। आफू आयनका काम गर्ने र श्रीमतीको नाम पारेर कामदार बायल कोठीको नाममा छुट्टै कम्पनी दर्ता गरेर काम गरेको भेटियो। दुवैलाई कैसै जरिवाना गरेर कम्पनी खारिज गरियो। उनले भने 2 वर्षसम्म विष्णु लक्ष्मी डिस्ट्रिब्युटरका नाममा कम्पनी दर्ता नहुने निर्णय गर्दै उच्च कम्पनी खारेज गरिएको विभागले जानकारी दिएको छ। सप्तरी प्रहरीले लागु औषधसहित 2 जना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सप्तकोशी नगरपालिका 2 फटेपुरका 35 वर्षीय ब्रिटिश थापा मगर र सप्तकोशी नगरपालिका 1 का 30 वर्षीय भूमिराज थापा रहेका छन्। भारतबाट लागु औषध ल्याउँदै गरेको अवस्थामा हनुमान नगर कङ्कालिनी नगरपालिका वार्ड नम्बर 14 स्थित रम्पुरा महलनियाबाट उनीहरूलाई पक्राउ गरिएको सप्तरी प्रहरीका प्रवक्ता भुवनेश्वर शाहले जानकारी दिनुभएको छ। 8P9095 नम्बरको मोटरसाइकलमा सवार 2 जनाको साथबाट डाइजी ल्याब 50 इम्पुल, फेनार गन 50 इम्पुल र लुपी जेसी 50 इम्पुल बरामद भएको प्रवक्ता शाहले बताएका छन्। उनीहरूको साथबाट 70,000 रुपैयाँ नगद समेत बरामद भएको छ। पक्राउ परेका 2 जना विरुद्ध लागु औषध मुद्दामा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जनता समाजवादी पार्टी नेपालले केन्द्रीय कार्यालयका लागि आफ्नै भवन बनाउने भएको छ। बालकुमारी ललितपुर स्थित भाडामा केन्द्रीय कार्यालय सञ्चालन गर्दै आएको जसपा नेपालले आफ्नै केन्द्रीय कार्यालयको भवन बनाउन लागेको हो। संघीय संसदको तेस्रो ठूलो दल जसपा नेपालले महालक्ष्मी स्थान ललितपुरमा नयाँ भवन निर्माण गर्न लागेको अध्यक्ष उपेन्द्र यादवले बताएका छन्। तत्कालीन फोरमले महालक्ष्मी स्थान नजिक 18 आना जग्गा किनेको थियो। सोही 18 आना जग्गामा जसपा नेपालको केन्द्रीय कार्यालयको भवन बनाउने योजना बनाएका छौं। अध्यक्ष यादवले देखा पढीसँग भने उनका अनुसार केन्द्रीय कार्यालय भवनको शिलान्यास चाँडै गर्ने योजना पार्टीले बनाएको छ। गत कार्तिक 4 गते बसेको जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठकले आफ्नै भवन बनाउने निर्णय गरे अनुसार योजनालाई अघि बढाइएको हो। पार्टीको आफ्नै केन्द्रीय कार्यालय भवन बनाउन नक्सा पास गराउन र तत्कालीन संघीय समाजवादी फोरम नेपालको नाममा रहेको ललितपुरको जग्गा जनता समाजवादी पार्टी नेपालको नाममा नामसारी गर्ने निर्णय गरियो। जसपाद्वारा जारी परिपत्रमा भनिएको छ। त्यस्तो त वीरगञ्ज स्थित 5 कट्ठा जग्गालाई जसपा नेपालको नाममा नामसारी गरी पार्टीको केन्द्रीय स्तरको प्रशिक्षण प्रतिष्ठान बनाउने निर्णय पनि सो बैठकले गरेको थियो भने पार्टीको नाममा रहेको गाडी बिग्रिरहने गरेकाले मर्मत सम्भार खर्च बढिरहेको हुँदा सो गाडी बिक्री वा एक्सचेन्ज गरी नयाँ गाडी खरिद गर्ने निर्णय पनि सो बैठकले गरेको थियो। वीरगञ्जको ट्राफिक तथा बजार व्यवस्थापनका लागि जनप्रतिनिधि र महानगरको सक्रियता आवश्यक रहेकोमा सरकारवालाले जोड दिएका छन्। ट्राफिक वा प्रहरी मात्रैको सक्रियताले महानगरपालिकाको ट्राफिक व्यवस्थापन नहुने उनीहरूको तर्क छ। जिल्ला प्रहरी कार्यालय पर्साले सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत वीरगञ्जको ट्राफिक तथा बजार व्यवस्थापन बारे छलफल कार्यक्रम आयोजना गरेको थियो। छलफलमा सहभागी सामुदायिक सेवा केन्द्र विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले महानगरपालिकाले ल्याएको नीति समेत कार्यान्वयन गर्न नसकेको बताएका छन्। दीपावली तथा छठ पर्व लक्षित बजार पनि व्यवस्थित बनाउन पूर्व तयारी आवश्यक रहेको उनीहरूको भनाइ छ। वर्षेनी दीपावली छठ लगायतका पर्वमा वीरगञ्जको घण्टाघर माइस्थान क्षेत्रको सडकमा बजार लाग्ने गरेको छ। व्यवस्थित वीरगञ्ज अभियानका संयोजक दिलीप राज कार्कीले सडक तथा बजार व्यवस्थापनका लागि महानगरपालिकाका जनप्रतिनिधि तथा जिम्मेवारी पाएका कर्मचारीहरू जागरुक हुनुपर्नेमा जोड दिएका छन्। वीरगञ्ज युवा समाजका अध्यक्ष कमल चौगाईले एक अर्कालाई दोष आरोपण नगरी सबै सरकारवाला एक भएर काम गर्नुपर्ने बताएका छन्। अखिलेशले निरन्तर दबाब नदिँदा समस्या फेरि दोहोरिने गरेका बताएका छन्। सडकमै माछा बेच्ने सुरु गर्छन्, हामी गएर हटाउँछौँ तर फेरि भोलिपल्ट लगाइहाल्छन्। उनले भने निरन्तर दबाब दिनुपर्ने देखिन्छ। सडकमा लगाएको सिक्री हटाउनु पर्ने, बाइक पार्किङका लागि ठाउँको व्यवस्था हुनुपर्ने, सडकमा पैसा लिएर पसल राख्न दिन बन्द गर्नुपर्ने, फुटपाथ खाली राख्नुपर्ने, सडकमा बजार लगाउन नहुनेमा
सरकारवाला एकमत देखिएका छन्। सामुदायिक सेवा केन्द्रका प्रतिनिधिहरूले भने जनशक्ति कम भएका कारण सोचे अनुसारको काम गर्न नसकेको बताएका छन्। साताको दोस्रो दिन सेयर कारोबार मापक नेस्ले पनि सूचक उकालो लागेको छ। आइतबार दोहोरो अङ्कले बढेको बजार सोमबार भने तीव्र उतार चढावका बीच 4.22 अङ्कले उकालो लागेर 1652.80 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स भने घटेको छ। 0.61 अङ्कले सेन्सेटिभ ओह्रालो लागेको हो। निफ्से पनि सूचक मात्रै होइन, कारोबार रकम समेत आइतबारको तुलनामा सोमबार बढेर करिब 370 करोड पुगेको छ। दिनभर भएका 41,049 कारोबारबाट 195 कम्पनीमा 10,35,313 किता सेयर किनबेच भएका छन्, जसबाट 3,68,98,79,726 रुपैयाँको कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल पुनर्बीमा कम्पनीको सेयर किनबेच भएको छ। धेरै कारोबार हुने दोस्रो नम्बरमा भने नेपाल दूरसञ्चार प्राधिकरण देखिएको छ। नेप्सेमा कारोबार हुने उपसमूहहरूमध्ये आधा रातो आधा हरियो देखिएका छन्। व्यापार, फाइनान्स, निर्जीवन बीमा कम्पनी, उत्पादन मूल्क साथै माइक्रो फाइनान्स बढेर हरियो देखिएका छन् भने ब्याङ्किङ, होटल विकास ब्याङ्क, हाइड्रो पावर, जीवन बीमा र म्युचुअल फन्ड घटेर रातामे देखिएका छन्। अब अन्तर्राष्ट्रिय खबर। अफगानिस्तानको जङ्गी प्रान्तमा भएको एक हिंसात्मक हमलामा परि 8 जना सर्वसाधारणको ज्यान गएको छ। उक्त प्रान्तको नवा अबाद भन्ने क्षेत्रमा भएको सो हिंसामा परि 8 जना सर्वसाधारणको ज्यान जानुका साथै अरू करिब 7 जना गम्भीर रूपमा घाइते भएको बताइएको छ। नवा अबाद क्षेत्रको एक आवास क्षेत्रमा मोटार प्रहार भएको छ। त्यसमा परि सो क्षेत्रको बसोबास गरी आएका 3 नागरिकको ज्यान गएको बताइएको छ। सो जगनी प्रान्तका प्रान्तीय प्रवक्ता जाहिदुल्ला जुम्लाले जानकारी दिएका छन्। सो आवास क्षेत्रमा भएको मोटार प्रहारमा परेर त्यहाँ बसिरहेका 8 जनाको ज्यान गएको छ भने अरू 7 जना नराम्ररी घाइते भएका प्रवक्ता जुमाले बताएका छन्। सो क्षेत्रमा मोटार प्रहार भएको थियो, तर त्यो मोटार कसले र किन हानेको हो भन्ने बारेमा भने केही पनि बताइएको छैन। तर पनि अफगानिस्तानमा हिंसा गरिरहेका तालिबानहरूले नै सो हमला गरेको हुन सक्ने यहाँका सुरक्षा निकायले दाबी गरेका छन्। यस हमलाको तालिबानहरूले भने कुनै जिम्मेवारी लिएका छैनन्। यस विषयमा उनीहरूबाट कुनै प्रक्रिया पनि आएको छैन। अब खेल खबर। कार्लोस सोलरको ह्याट्रिक मद्दतमा भ्यालेन्सियाले स्पेनिस ला लिगामा रियल मड्रिडलाई 4-1 पराजित गरेको छ। 4 पेनाल्टी सम्भव भएको खेलमा रियलले पहिलो अग्रता लिएर पनि त्यसलाई कायम राख्न सकेन। भ्यालेन्सियाका कार्लोस सोलरले 3 वटा पेनाल्टीमा गोल गर्दै ह्याट्रिक पूरा गरे। उनी 1 पेनाल्टीमा भने चुके। रियलका लागि करिम बेन्जामाले गोल गरे। भ्यालेन्सियाको मैदानमा भएको खेलको 23औं मिनेटमा बेन्जामाले गोल गर्दै रियललाई पहिले अग्रता दिलाएका थिए। 30औं मिनेटमा भ्यालेन्सियाले पेनाल्टी पाएपछि कार्लोस सोलर त्यसमा चुके। युनुस मुसाले 30औं मिनेटमै गरेको गोल भिएराले मान्यता दिए। 35औं मिनेटमा सोलरले पेनाल्टीमा गोल गर्दै खेल बराबरीमा ल्याए। 43औं मिनेटमा रियलका राफेल भरानले आत्मघाती गोल गरेपछि भ्यालेन्सियाले 2-1 को अग्रता बनायो। सोलरले 54औं र 63औं मिनेटमा पनि पेनाल्टीमा गोल गर्दै ह्याट्रिक पूरा गरे। हारपछि रियलले दोस्रो स्थानमा उक्लने मौका गुमायो। 8 खेलबाट 14 अङ्क रहेको रियल चौथो स्थानमै छ। रियललाई पराजित गर्दै 9 खेलबाट 11 अङ्क जोडेको भ्यालेन्सियाले 9औं स्थानमा उक्लेको छ। ग्रान्डालाई 2-0 ले पराजित गर्दै रियल सोसिडाडले भने आफ्नो उत्कृष्ट लय कायम राखेको छ। जितपछि 9 खेलबाट 20 अङ्क जोड्दै सोसिडाडा शीर्ष स्थानमा छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्रीले विवाद समाधान कार्यदलका सदस्यलाई बालुवाटार बोलाए। विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा शाक्य नियुक्त।
प्रदेश 2 र केन्द्रीयको विवादको जसपाको समायोजनमा ढिलाइ। तनुको बन्दीपुरमा चितुवा आतंक, स्थानीयवासी त्रसित र घरमा लुकाई राखेको बन्दुकसहित गुरुङ पक्राउ। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।